म डोलराज राणा भाटको। गैंडाकोट नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम हेलो मेयर तपाईँ नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.vijayfm.org.np र 101.6 विजय एफएम नामको आधिकारिक फेसबुक पेज मार्फत हप्ताको 2 दिन हरेक हप्ताको आइतबार र शनिबार यसै समय सुन्न सक्नुहुनेछ। साथै तपाईले यो कार्यक्रम अहिले गैंडाकोटमै रहेको रेडियो सङ्केत 93 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिराख्नु भएको छ भने आगामी शनिबार रेडियो सङ्केत 93 मेगाहर्जबाट यो कार्यक्रम तपाईले लाइभ सुन्न सक्नुहुनेछ। अहिले विश्व स्वास्थ्य सङ्कटमा छ। यति बेला मानिसहरू एक अर्कासँग नजिक होइन कि टाढा रहनुपर्ने बाध्यता छ, किनकि विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण हुन नदिन अपनाउनु पर्ने भौतिक दूरी मुख्य काम हो। यही दूरी कायम राख्न अहिले सरकारले गरेको लकडाउन जारी छ। आज 26औं दिनमा लकडाउन पुगेको छ, जसका कारण जनतालाई परेको पीर मर्का दुःखलाई सुन्ने र त्यसलाई सम्बोधन गरी समाधान गर्न कार्यक्रम हेलो मेयर आजबाट सुरु भएको छ। बिहान 7 देखि 7:30 सम्म प्रसारण हुने यो कार्यक्रममा तपाईले प्रत्यक्ष टेलिफोन सम्पर्क गरी आफू र आफ्नो समुदायलाई परेको समस्या, गुनासो र सुझाव राख्न सक्नुहुनेछ। हामीले तपाईको गुनासो सुझावलाई गैंडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलसँग छलफल गरी समाधान गर्ने प्रयास गर्नेछौँ। तपाईले आफ्नो गुनासा, समस्या, सुझाव स्टुडियोको टेलिफोन नम्बर 078 50 14 06 मार्फत र विजय एफएम को आधिकारिक फेसबुक पेज 101.6 विजय एफएम मा गएर त्यहाँ राखिएको स्टाटसमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। संकटको यो समय जनप्रतिनिधिहरू उत्तरदायी बनेको कार्यक्रम हेलो मेयर आउन सुरु गरौं। आजको पहिलो अङ्क। हेलो मेयरको पहिलो अङ्कमा तपाईलाई हार्दिक स्वागत छ नगर प्रमुख छत्रराज पौडेलज्यू। धन्यवाद डक्टरजी। यो स्वास्थ्य सङ्कट एकातिर, त्यसमा पनि लकडाउनले जनतालाई परेको पीरमर्का आफ्नो ठाउँमा छँदैछ र यही बीचमा एउटा उत्तरदायी जनप्रतिनिधि चाहिँ जनताप्रति उत्तरदायी बन्नुपर्छ भन्ने ढङ्गबाट जसरी तपाईले चाहिँ हेलो मेयर कार्यक्रम चाहिँ सुरुवात गर्नुपर्छ भन्ने चाहिँ आँट गर्नुभयो। खासमा यो आँट चाहिँ अथवा यो गर्नुपर्छ है, जनताको गुनासा सुन्नुपर्छ है भन्ने योजना चाहिँ कसरी बनाउनु भयो? विषय त डोलाजी के भने यसैको एफएमकै अध्यक्ष हुनुहुन्छ सायद गुन्जाजी, उहाँले मसँग कुरो गर्नुभयो र वास्तवमा के भने यो तरिकाले जनतासँग प्रत्यक्ष तरिका जनप्रतिनिधिहरू हुनुपर्छ भन्ने मान्यता मलाई पनि सही लाग्यो र मैले लगत्तै यसको कार्यक्रम सुरुवात गर्नुपर्छ र कतिपय हामीले आफूले बेच्नु नपाएका अथवा हामीसँग नआइसकेको गुनासाहरू पनि सम्बोधन नभएको हुनसक्छ, त्यसलाई सम्बोधन गर्नु दायित्व अप्ठ्यारो परिस्थिति हाम्रो भन्ने महसुस गरेर नै मैले कार्य सुरुवात गरौँ भन्ने सन्दर्भमा सुरुवात गरे हो। असाध्यै राम्रो सुरुवात छ यो। र प्रिय आफन्त, यदि तपाईँ पनि कुनै गुनासो, समस्या समाधान अथवा समस्या सुझाव राख्न चाहनुहुन्छ, विशेष गरी कोरोना भाइरस र त्यसले पारेको लकडाउनबाट परेका असरहरूको बारेमा तपाईँ सुझाव र गुनासा राख्न चाहनुहुन्छ भने 078 50 14 06 स्टुडियोको टेलिफोन हामीले खुला गरिसकेका छौँ। तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र प्रत्यक्ष मेयर छत्रराज पौडेलसँग कुराकानी र गुनासा राख्न सक्नुहुनेछ। अब अहिले विश्व नै स्वास्थ्य सङ्कटमा छ र तपाईँसँग र अहिले हामी कुराकानी गरिराख्दाखेरि झन्डै 1,60,000 भन्दा बढी मानिसको विश्वभर मृत्यु भएको छ र नेपालको सन्दर्भमा हेर्दा सङ्क्रमितको सङ्ख्या 31 पुगेको र 3 जना चाहिँ निको भइसकेको सन्दर्भ छ। यो अवस्थामा अलिकति नगरपालिकाबाटै सुरुवात गरौँ। चितवनमा पनि 2 जना कोरोना भाइरसका सङ्क्रमित देखिएसँगै थप सतर्कता चाहिँ कसरी अपनाइएको छ नगरपालिकाभित्र? डोलाजी, विषय त हामी के गर्यौँ भने पहिला सर्वपक्षीय र सर्वदलीय मिटिङको आह्वान गऱ्यौँ यो विश्वव्यापी रूपमा फैलिनु अगाडि नै। त्यस पश्चात हामी लगत्तै सबैले यसलाई सचेतनामूलक तरिकाले अगाडि बढाउनुपर्छ भन्नुको साथ यहाँ रहेका तपाईँ जस्ता मिडियाको 3वटा मिडियाका साथीहरू अहोरात्र खट्नुभयो र यहाँ रहेका सामाजिक संस्था, सुरक्षाकर्मी लगायत स्वास्थ्यकर्मी साथीहरू, जननिर्वाचित प्रतिनिधि साथीहरू र विभिन्न विषयमा यसमा टोल सुधारका साथीहरू व्यापक खट्नुभयो, जसको कारणले गर्दा यो अन्तर्राष्ट्रिय रूपमा यसको औषधि पनि नबनिसकेको, यसको औषधि नै लकडाउन हो भन्ने विश्वव्यापी मान्यताको आधारमा रहेर त्यस अन्तर्गत सचेतनामूलक कार्यक्रम अगाडि बढाउनै हाम्रो प्रमुख र महत्त्वपूर्ण विषयवस्तुमा लाग्छ। त्यसर्थ रहेर अहिले सङ्घीय सरकार, प्रदेश सरकारले जुन यसको चेकजाँच गर्ने सन्दर्भमा जति परिधिहरू पठाइदिएको थियो त्यो परिधिको आधारमा पनि हाम्रा स्वास्थ्य कर्मी साथीहरू खटिरहनु भएको छ, चेकजाँचलाई अगाडि बढाइरहनु छ। यस अर्थमा अहिलेसम्मको हाम्रो रिपोर्टको आधारमा गैंडाकोट नगरपालिकाभित्र यो नदेखिएको कुरा राम्रो छ र मलाई लाग्छ भोलिको दिनमा पनि यो परिस्थिति रहोस्, देखिने काम नहोस् भन्ने हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ। हुन त तपाईँ स्वयंले चाहिँ चल्ने गाडी नै प्रहरीलाई हस्तान्तरण गरेर रहे यसमा चाहिँ थप कडा गर्नुपर्छ भनेर सुरुवाती कदमै त्यसरी चाल्नु भएको थियो तपाईँले, र
यसरी हेर्दै गर्दाखेरि चाहिँ लकडाउनको कार्यान्वयनमा नगरपालिका भित्रका नगरवासीहरूले के हदसम्म उल्लङ्घन पनि गरेका कुरा, अलिकति चाहिँ त्यसलाई टाइट नभएका कुराहरू पनि, गुनासाहरू पनि आए। अहिले पछिल्लो क्रममा चाहिँ जनता आफैले चाहिँ लकडाउन, अघि तपाईँले भने जस्तै औषधि नै लकडाउन हो भन्ने चाहिँ कतिको बुझेका छन् अहिले आएर चाहिँ? विशेष त डोराले के हो भने यो अन्तर्राष्ट्रिय रूपमै जस्तै मैले बारम्बार भन्ने गरेको छु, हामीलाई प्रकृतिले 3टा विषय वस्तु नेपाललाई दियो। एउटा मैले जहिले पनि भन्ने गरेको छु, यो एउटा विश्वको सर्वोच्च शिखर सगरमाथा दियो, शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देश दियो, र विश्वमा पाइने 13 किसिमको जलवायु नेपालमा पाइने वातावरण प्रकृति दियो। अहिले विश्वव्यापी रूपमा विश्वका सम्पूर्ण राष्ट्रहरू, युरोप, अमेरिका समेत यसको औषधि पत्ता नलाइरहेको अवस्था, र यसको औषधि नै वास्तव भन्ने भने आज अमेरिकाले लकडाउन नगर्दै पनि त्यहाँका जनताहरू आफै लकडाउन गरेर बसेको अवस्था देखियो त विश्वव्यापी रूपमा। यस अथवा यसको औषधि नै लकडाउन हो भन्ने तहमा रहेर नगरवासी दाजु तथा दिदीहरू लकडाउनको मन लाग्छ पालन धेरैले गर्नुभएको छ, र कतिपय अवस्थामा अत्यन्त जटिलताका साथ यो कामको सिजन पनि हो। हाम्रो गैँडाकोटकै सन्दर्भमा भन्ने भने अहिले खेतमा मसुरो गोड्ने अवस्था छ, खेतमा गहुँ काट्ने अवस्था छ, कतिपय खेतमा मकै गोड्ने अवस्था छ, कतिपय काममा पनि रहनु छ। काममा रहने सन्दर्भ पनि मैले भने दूरी काम मेन्टेन गरेर गर्नुहोस्। र वास्तवमा के भने हामी यहीँ भित्र रहेका मान्छेहरूको बिचमा दूरी मेन्टेन गर्नु छैन। यो वास्तवमा यो कोभिड-19 विदेशबाट आएको रोग हो, र विदेशीहरूसँगबाट सत्सङ्ग गर्ने सन्दर्भमा अलिक सतर्क बनाऊ एकदमै। अनि अर्को तपाईँलाई बताऊँ, अनि अहिले सबभन्दा बढी देखियो पैसामा यसो पैसा, कमसे कम पैसाको कारोबार गर्नेहरूले सेनिटरीको मेसिन प्रयोग गरेर मात्रै गरौँ भन्ने मेरो भनाइ। एकदमै राम्रो कुरा उठाउनुभयो तपाईँले। खासमा चाहिँ विदेशबाट आउनेहरूसँग सतर्क रहनुपर्छ भन्दै गर्दाखेरि चाहिँ नगरपालिकाले विदेशबाट आउनेहरूको तथ्याङ्क सङ्कलनमा चाहिँ कर्मचारीहरूको एउटा तथ्याङ्क, जनप्रतिनिधिहरूको अर्को तथ्याङ्क, यो खालको समस्या पनि सुरुवातमा आयो। अहिले चाहिँ हामी विदेशबाट आएका व्यक्तिहरू पूर्ण रूपमा ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट पूर्ण रूपमा उनीहरू नेगेटिभ देखिएको अवस्था छ, अथवा पूर्ण तथ्याङ्क सङ्कलन गरेर त्यसको परीक्षण सम्पन्न भएको छ अथवा के छ? यसको बारेमा डोरा के भने यो तथ्याङ्कको लागि स्पष्ट भन्ने भने हामीले वडा अध्यक्ष साथीहरू परिचालित गरौँ। वडा अध्यक्ष साथीहरू दिएको रिपोर्टको आधारमा भन्नुहुन्छ भने उहाँले 53 जनाको दिनुभयो। 53 जनाको दिइरहँदा 21 दिन कटेका अरू भइसकेपछि 43 जनाको रिपोर्ट आयो। 43 जना आइरहँदा मलाई लाग्छ विदेशबाट आएका 43 जना मात्र हो भन्ने विषयमा म पनि विश्वास छैन। वास्तवमा साउदी, कतार र इन्डियाबाट आउनेको रिपोर्ट आयो होला। कतिपय हाम्रा अलि युरोप, अमेरिकातिरबाट आउनेहरू, जापानबाट आउनेहरू रिपोर्ट यथार्थ आएन कि अझ खोजी गर्नुहोस् भनेर मैले हिजो पनि भने। वास्तवमा के हो भने तपाईँहरू साउदी, कतार, मलेसिया मात्र नखोज्नुहोस्, इन्डिया मात्र नखोज्नुहोस्, यता अमेरिकादेखि लिएर युरोप, अमेरिकाबाट आउनेहरू, जापानबाट आउनेहरू, यसको पनि खोजी गरौँ भनेर मैले यो साथीहरूलाई पनि भनेको छु। त्यस आधारमा अब टोल सुधारबाट आएको रिपोर्ट, वडा सेवा साथीहरूबाट आएको रिपोर्ट सही र सत्य हो भने हामीमा त्यो प्रकोप छैन भने विश्वास त अहिलेसम्म भएको अवस्था हो। अब अलिकति राहतको कुरामा पनि जोडौँ। हुन त लकडाउनले जो विपन्न वर्ग थियो उहाँहरूको अवस्थालाई सम्बोधन गर्दै तपाईँले राहत पनि वितरण गरिसक्नु भएको छ, र फेरि त्यो वितरित राहतले अब फेरि नपुगेको अवस्था सिर्जना हुन खोजिसकेको छ। अब वैशाख 15सम्म लकडाउन त छ, त्यसपछि के हुने अझै पनि निर्णय छैन भनेपछि यो बिचको ग्यापलाई जनतालाई नआत्तिनको लागि, उनीहरूको समस्या समाधानको लागि तपाईँ यो बिचमा के पहलहरू गर्नुभएको छ त्यो बताइदिनुहोस् न। डरलाई के हो भने वास्तवमा हामीमा यो राहत वितरणको समस्या भन्दा पनि मैले अहिलेसम्म यो मिडियामा मात्र भन्न चाहँदा नेपाली भोकै मरेको इतिहास आजसम्म छैन। यो यथार्थ सत्य हो। अहिलेसम्मको अस्तिको दिनसम्म भन्नुहुन्छ भने हामी दुधकै सन्दर्भमा नेपालकै न्युजिल्यान्ड भनेर भन्छौँ गैँडाकोट नगरपालिकाले। अहिले अस्तिदेखि यता कुनै डेरीहरूले पनि दुध नलागेको अवस्था छ। दुध व्यवसाय अत्यन्त सङ्कटमा परेको अवस्था छ, र दुध व्यवसाय उत्पादन गर्ने साथीहरूले चापड, दाना, चोकर र पराल नपाइरहेको अवस्था छ, र त्यसको लागि म प्रमुख जिल्लाधिकारीसँग पहल गरेर पश्चिमबाट ल्याइरहेको अवस्था हो। व्यावसायिक तरिकाले कुरो गर्नुहुन्छ भने अब यही लकडाउनको अवधिमा खाद्यान्न सङ्कट परेको साथीहरूलाई जो अति विपन्न, वास्तवमा अहिले पनि सङ्घीय सरकार र प्रदेश सरकार मातहत सर्वदलीय सर्वपक्षीय समिति गठन गरौँ भन्ने कुराहरू आइरहेका छन्। तथापि मैले सर्वदलीय समिति पहिल्यै गठन गरिसकेँ, र सर्वदलीय समिति गठन गरिसके पश्चात वडा अध्यक्षको नेतृत्वमा त्यहाँ रहेका जनप्रतिनिधि साथीहरू, सामाजिक आवश्यकता अनुसार सामाजिक संस्था प्रतिनिधि र दलका प्रतिनिधि राखेर जसको चुलो नबल्यो चुलो बाल्ने दायित्व हाम्रो त्यसरी लाग्नुहोस् भने, र त्यसरी लागिरहँदा मलाई लाग्छ अलिक सङ्ख्या ठुलो आयो। तपाईँलाई थाहा पत्ता हो गैँडाकोट नगरपालिकाभित्र मलाई लाग्छ यदि हामी टाइट तरिकाले गऱ्यौँ भने चुलै बल्न नसक्ने अवस्था मलाई लाग्छ 500-600 भन्दा बढी आउँछ जस्तो लाग्दैन। तथापि हाम्रोमा अहिले 5100 करिब साथीहरूको डाटा वार्ड नम्बर 1 देखि 18 सम्म जाँदा 5100
घरधुरी 5146 राहत वितरण भइसक्यो। अब यो अवस्थाले गरिरहँदा मलाई लाग्छ अब यो कोभिड-19 को प्रकोप कहिलेसम्म रहने, 3 वर्ष रहला 4 वर्ष रहला। अब हामी टाइट तरिकाले जाने कि नजाने र हामीसँग रहेको यसको साथसाथै हामी खाद्यान्न मात्र निरन्तरता उठिरहेका छौँ, यसलाई कसरी लिएर जाने, यी जटिल समस्याहरू छन्। मैले भनेको छु कृषकमा काम गर्ने साथीहरूलाई, जस्तै मलको समस्या पऱ्यो भने सार्क ट्याङ्कसँग अस्ति केही मल ल्यायौँ हामीले, फेरि पनि आजभोलिमा पनि केही मल ल्याउँदैछौँ र काम गर्ने सन्दर्भमा खाद्यान्न खेती उब्जनीलाई प्रोत्साहित गर्दै कतिपय चुले नबल्ने अवस्था छ, तर चुलो बाल्ने दायित्व हाम्रो। यो तपाईँले तथ्याङ्कको हिसाब गर्दाखेरि खासमा को चाहिँ कडा हुन सकेन, सबै जनताप्रति होइन जो आउँछ उसलाई दिउँ भन्ने तरिकाले जानुभयो कि अथवा विपन्न छनौट गर्नलाई चाहिँ कहाँनिर समस्या पर्यो होला भन्ने लाग्छ अहिले आएर चाहिँ? डोलाजी म तपाईँलाई भनौँ, अब यो हामी नेपाली के भयो भने आफ्नो हातमा करिब 30-40 हजारको मोबाइल पनि ल्याएको छौँ, सुनको सिक्री पनि ल्याएको छौँ, रात लिन पनि गएको छौँ। रात लिनको लागि के हुनु पर्यो भने कमसे कम उसको चुले नबल्ने अवस्था, उसको परिवारको मान्छे कोही पनि रोजगार प्राप्त नगरेको, ऊ आफू पनि रोजगार नभएको अवस्था, अनि त्यसै गरी कतिपय अपाङ्गता भएकाहरू, शारीरिक अपाङ्गता भएकाहरू, वृद्धहरू, यस्तोलाई छनौट गर्नु पर्थ्यो। र भनेको यही खालको मापदण्ड बनाउन नसक्दा समस्या आयो त्यसमा। मलाई लाग्छ किन साथीहरू वडाका यी सुजिमबाट वडा छ साथीहरू, यो उहाँहरू के हुनु हो भने वास्तवमा टाइट तरिका कसो चुलो बलेर हेर्न सक्नु भएन। जस्तै अहिले हामीले राहत वितरण गरिरहँदा राज्यको मान्यता थियो, अन्तर्राष्ट्रिय मान्यता राहत खाइन्छ भने अन्तर्राष्ट्रिय मान्यताको आधारमा विश्लेषण गर्ने राहत खाने कस्तो, तपाईँ भोलि बिहान उसको छोराछोरी पढ्नु बाद विदेशलाई सिफारिस गर्न आयो भने अहिले राहत खाएकोलाई सिफारिस गर्ने कि नगर्ने? जान्नुहोस्, राम्रो मार्क ल्यायो, यो कोभिड-19 को प्रकोप सिद्धियो, अनि मेरो सम्पत्ति मूल्याङ्कन गर्न आयो, भोलि राहत लिने मान्छेको रेकर्ड त छ, सम्पत्ति मूल्याङ्कन गर्न आइरहँदा अहिले राहत खाइरहेछ, अनि उसको प्रपर्टी भ्यालुएसन मूल्याङ्कन गर्दा करोड र 50-60 लाखको मूल्याङ्कन गर्न आयो भने त्यो मूल्याङ्कन गर्ने कि दारा गयो कि हो? यस अर्थमा वडा चाहिँ टाइट हुनुपर्छ भन्ने मलाई मान्नु। अब तपाईँले अघि पनि जोडिसक्नु भएको छ जोड्न त, तर त्यसलाई मैले अलि यो हाम्रो तपाईँसँग कार्यक्रम अथवा हेलो मेयर कार्यक्रम सुरु गर्ने बित्तिकै चाहिँ हामीले राखेको स्टाटसमा कमेन्ट गर्ने साथीहरू पनि हुनुहुन्छ। त्योमध्ये चाहिँ देवेन्द्र खड्काले के भन्नुभएको छ भने गैंडाकोट नगरपालिका दुधको खानी भनिन्छ, तर यहाँ दुधको बारेमा नगर प्रमुख उपप्रमुखको दुवैको ध्यान गएको देखिएन भनेर भन्नुभएको छ। हुन त यो देशव्यापी समस्या हो भनेपछि अघि तपाईँले भने जस्तै मल खरिद गरेर हामीले चाहिँ वितरण गरेका छौँ त भन्नुभयो। अलिकति अझै चाहिँ गहिराइमा जाँदाखेरि साँच्चै उत्पादित कृषकको दुध मात्रै नभएर गैंडाकोटमा उत्पादित कृषकहरूको सामग्रीलाई बजारीकरणदेखि अथवा अहिले त कस्तो पनि छ भने जस्तो नगरपालिकाले खरिद गर्ने, त्यसपछि कुनै निश्चित बिन्दु कायम राखेर चाहिँ वडावासीहरूलाई चाहिँ त्यो वितरण गर्ने, बिक्री गर्ने, त्यो खालको चाहिँ प्रणाली पनि विकास भएको कतिपय समाचारहरूमा आइराखेको छ। तपाईँको खास योजना चाहिँ के छ यसको व्यवस्थापनको लागि? विशेष यसलाई के भयो भन्नुहुन्छ भने तरकारीकै सन्दर्भ भन्यो भने हामी तरकारी यो नगरपालिकाको उत्पादन भएको तरकारीमा 2-3-4वटा फर्ममा गएँ। 4वटा फर्ममा गइरहँदा के भने यो मार्केटको व्यवस्था हामीले मिलाउँछौँ भनिरहँदा उहाँले के भन्नु भने त्यो कोरेसाबारीमै रहेका साथीहरूले उहाँ लिन कोरेसाबारी व्यक्तिहरू पुग्नु रहेछ, हामीले बाहिर दिने अवस्था छैन भन्नुभयो। अब दुधकै सन्दर्भ भन्नुहुन्छ भने मैले दुधको आजसम्मको सन्दर्भमा कुरो गरिरहँदा अस्ति मितिसम्म मैले धेरै दुधका साथीहरू जो काम गरिरहनु अध्यक्षहरू हुनुहुन्छ उहाँहरूसँग सम्पर्क समन्वय गरेर बिक्री उत्पादन मिलायौँ। तथापि अहिले सरकारले लकडाउन गरिसकेको अवस्थामा व्यापारी दुध उठाउने अवस्था छैन भने यसले अब चिज उत्पादन गर्नुहोस् र राख्नुहोस् भन्ने बाहेकको बिचमा देख्न सकिएन। तसै घाँसकै सन्दर्भ भन्यो भने धेरै साथीहरू कुरो गर्नुभयो। घाँस र दानाकै सन्दर्भमा जिल्ला प्रशासन कार्यालयमा बस्यौँ, बारम्बार छलफल गरौँ र साथीहरूसँग गएर यो घाँस ल्याउने वातावरण मिलायौँ। तथापि जोखिमको सन्दर्भ भन्नुहुन्छ भने अहिले घाँस ल्याउने सन्दर्भ पनि पराल घाँस ल्याउने सन्दर्भ पनि सरकार लकडाउन भनिसके पश्चात अब वस्तु कराइरहेछ, सरकार लकडाउन गराएको छ, पराल ल्याउने कि नल्याउने? अब दाना ल्याउनको लागि अहिले कैलालीसम्मबाट दाना ल्याउने अवस्था रहेछ नगरपालिकामा। त्यो दाना ल्याउने कि मैले कैलाली दाना रोक्छु भने अब अन्य नजिकको क्षेत्रमा कुनै दाना छन् ल्याउँ, धेरै टाढाबाट नल्याउँ भन्ने कुराहरू पनि गरियो। तथापि हामी उत्पादनमूलक तरिकाले अगाडि बढिरहँदा हाम्रो यहाँ रहिरहेको उत्पादनले हाम्रो वस्तु धान्न सक्ने अवस्था रहेनछ। यो समस्या हो। अब यसलाई के भने जति सक्दो छिटो सङ्घीय सरकार प्रदेश सरकारले पनि अबको यो 15 दिन कटिसके पश्चात मलाई लाग्छ निश्चित एरियाका आधारमा के व्यावसायिक सोध्नुपर्छ जस्तो लाग्छ। जस्तो प्रदेश सरकारले पनि अब एक खालको नियम त बनाउला, हुन त क्वारेन्टाइनमा बस्नेहरूको लागि यति भत्ता दिने भनेर निर्णय गरिसकेको सन्दर्भमा चाहिँ कृषकको चाहिँ यति क्षति भयो भने चाहिँ त्यसलाई नगरपालिकाले यसरी परिपूर्ति गर्छ भन्ने खालको योजना कहिलेसम्म बन्ला त उसो भए? मलाई चाहिँ अस्ति मलाई वास्तवमा भन्यो भने यो गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूले 3-4 पल्ट सम्पर्क गर्नुभयो। मैले भने अहिले वास्तवमा खाना नपाउनेको समस्या भन्दा पशुले खान नपाएको अवस्था छ।
अनि मान्छे व्यावसायिक तरिकाले कुखुरा पालन गरेका व्यवसायहरू धाराशायी हुने अवस्था छ। मैले तपाईँलाई बताउँ, अहिले हामी रात बाँड्दा करिब करिब 5100 रात बाँड्यौँ भने अहिले पोल्ट्री फर्म व्यवसाय सञ्चालन गर्नुभएका अनि गाई र भैँसी पालन गरेर बस्नुभएका कृषकहरूको सन्दर्भ विश्लेषण गर्ने भने भोलि त्यो मापदण्ड पनि करिब 5100 पुग्ला। आज वार्ड नम्बर 10, 11 हेर्नु हो भने अनि 16, 17 आखिरी गैँडाकोटकै पनि 6, 7, 9 एरिया त छ त कृषकहरू त व्यवसाय तरिकाले गर्नुभएको छ। अब यो व्यवसायले धाराशायी हुने अवस्थालाई कसरी हामीले कन्ट्रोल गर्ने हो, यो यसमा सबैको चिन्ता हुन्छ जस्तो लाग्छ मलाई। र त्यसलाई सम्बोधन गर्नु जरुरी छ। यो व्यवसायलाई टिकाउँदै यो बिक्री वितरणको तरिका मिलाउँदै उहाँहरूलाई पनि सब्सिडी दिन पर्छ भन्ने मेरो मान्यता। अहिले चाहिँ जो उत्पादित वस्तुलाई चाहिँ तपाईँहरूले खरिद गर्न सक्ने अवस्था छ कि छैन? नगरपालिकाले खरिद गर्ने, नगरपालिकाले चाहिँ निश्चित दूरी कायम राखेर चाहिँ फेरि ओडावासीको घर घरमा चाहिँ त्यो बिक्री गर्ने। डोलाजी मैले त्यो पनि विषय गरेँ। हिजो मात्रै 2-3टा डेरीका साथीहरूसँग छलफल गरेँ। के रहेछ भने अहिले जसले किनिरहनु भएको छ नि हाम्रो नगरपालिकाभित्र किन्नको लागि, जस्तो तपाईँ घर ल्याउने एजेन्ट लैरहनु भएको छ, मेरो घर ल्याउने एजेन्ट गइरहेको भने कहाँ ल्याउने फेरि? हामी त्यो पनि नपढ्नु खोजेँ। मैले जस्तै धेरै दुधहरू फालिने अवस्था भइसके पश्चात यसरी डुलाउ कि भन्ने पनि आयो। प्रत्येक व्यक्तिले लिनको लागि त प्रत्येक व्यक्तिसँग टच भइसकेको छ। अनि त्यो व्यक्तिसँग टच भइसके पश्चात हामी त्यो मापदण्ड अप्नाएर जाँदा पनि यहाँ बिक्री हुने अवस्था देखिएन। यो दुध बिक्रीको लागि हामी बाहिरी नै पहल गर्नुपर्छ। बाहिरी बिक्रीको वातावरण कसरी मिलाउन सकिन्छ, छिटोभन्दा छिटो यसो पहल गर्नु हो। र छिटो छिटो पहल गर्नु भनेको यो लकडाउन नखोलिने सम्भावना छैन। अब सिडिओसँगै कुराकानी गरेर चाहिँ यही भित्र जस्तो अहिले चाहिँ कस्तो भयो भने चोक्कर रहेका व्यापारीले पनि अब मूल्य पहिलाको भन्दा अहिले दोब्बर चाहिँ मूल्यमा बिक्री गर्ने, उपलब्ध हुँदाहुँदै पनि लुकाउने, त्यस्तो खालको गुनासो पनि आयो भन्ने कृषकहरूको चाहिँ त्यो प्रश्न छ। त्यसलाई चाहिँ कसरी अनुगमनको पाटोलाई अगाडि बढाउनु भएको छ, यो प्रश्न म तपाईँलाई। र त्योभन्दा अगाडि चाहिँ यदि तपाईँ मेयर छत्रराज पौडेलसँग कुनै गुनासो र सुझाव राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078 50 14 06 खुला भइसकेको छ। तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा समस्या राख्न सक्नुहुनेछ, तपाईँको गुनासा राख्न सक्नुहुनेछ र त्यसको समाधानको लागि नगर प्रमुख पौडेलले चाहिँ सम्बोधन पक्कै पनि गर्नुहुनेछ। यो पुनः फेरि तपाईँलाई आग्रह गर्दै अनुगमनको पाटोलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ, त्यो चोकरको मात्रै होइन र बजार अनुगमनको पाटोलाई पनि जोडेर हेर्दाखेरि चाहिँ नगरपालिकाले कसरी चाहिँ त्यो कार्यहरू गरिराखेको छ? विश्वास जोड्दा चाहिँ के भने हामी यदि कहीँ गुनासो आयो भने गुनासो आएदेखि त्यो गर्ने हो। तथापि चोकरकै सन्दर्भमा अब हाम्रो नेपालीहरूको बानी संस्कार के छ भने हाम्रो यहीँ रहेको यो फिड छ, यो फिडबाट कमसेकम प्रत्येक शुक्रबार एक बोरा सबैलाई उपलब्ध गरेर भने सजिलो गर्न गरेका थियौँ। अब हाम्रो बुझाइ के रह्यो भने कतिपय गैँडाकोट वार्ड नम्बर 1 देखि 9 सम्म साथीहरूले लैहाल्नुभयो। अनि त्यसको भोलिपल्ट 10 देखि 13 सम्मलाई व्यवस्थापन, अनि पर्सिपल्ट 14, 17 सम्म गरौँ भन्ने एउटा समझदारी महत्त्व व्यापारिक साथीहरूसँग बसेर पनि भयो, साउसँग पनि भयो। तथापि के हो भने अब हाम्रो यति एरियालाई चाहियो भन्ने कुरो उठान पनि आयो साथीहरू। त्यसो भनेपछि हामी सहजीकरणका साथ त्यो गरेका थियौँ। तथापि उहाँ के भने आफ्नो फिडबाट त्यसरी दिन मलाई समस्या पनि पर्छ, अहिले जोखिम पनि हो, त्यसो गर्दा म दिन सक्दिनँ, म डिलर बाग अन्त दिन भन्नुभयो। त्यो सहजीकरण गर्दा गर्दा पनि कति अप्ठ्यारो पर्यो। तथापि अनुगमनका आधारमा भन्ने भने मैले त्यो अहिले गैँडाकोट नगरपालिकाभित्र खाद्यान्न लगायत कुनै विषयवस्तुमा मेरो जानकारीमा अहिलेसम्म चाहिँ अनियमितता भयो भने मैले पाएको छैन, तथा कालो बजारी अनियमितता भयो भन्ने आएको छैन। यदि यस्तो अवस्थामा पनि कालो बजारी अनियमितता गर्यो भने हाम्रो मातहत रहेका मैले भन्ने गरेको छु, यदि दर्ता प्रक्रिया खारेज हुँदा म जानेछु। यो कदम चाहिँ नगरपालिकाले मैले तपाईँलाई यो मिडिया मार्फत भन्न चाहन्छु, सबैलाई प्रश्न पार्न चाहन्छु। यदि कसैले यस्तो अवस्था मानवीय संवेदनशीलताको अवस्था पनि व्यक्तिगत ढङ्गले 2 नम्बरी प्रक्रिया अगाडि बढ्छ भने उसको फर्म लगायत सम्पूर्ण कानुनी धारा अनुसार उसको फर्म खारेज गर्ने प्रक्रियासम्म पुग्नेछु। भनेपछि जस्तो हामीलाई चाहिँ गुनासो गर्ने कृषकहरूले सम्बन्धित वडाका वडाध्यक्ष, नगरपालिकाका नगर प्रमुख लगायतका कर्मचारीहरूसँग चाहिँ त्यो गुनासो पोख्न किन चाहिँ नसक्नु भएको होला जस्तो लाग्छ तपाईँलाई? हामीलाई फेरि गुनासो गर्नुहुन्छ कि जस्तो 1000 परे चोकर एकैचोटि 2000 मा बिक्री भयो लगायतका कुराहरू चाहिँ आउने गर्छ कि हामीसँग? होइन, जस्तै म तपाईँलाई नै भनौँ चोकर बिक्री सन्दर्भमा 2 दिनसम्म गएँ, आफैले हेरेँ यो हो कि होइन भनेर। वास्तवमा के भने यो आफै बिचमा त्यो 2 नम्बरी गर्नु भएको छैन, मैले जान्दिनँ। नभए मलाई लाग्छ फर्मबाट डिलरबाट यो 2 नम्बरी काम भएको। म तपाईँलाई विश्वास गर्न चाहन्छु किनभने म आफै पनि अनुगमन गरिरहेको छु। हुन्छ, एकजना श्रोता टेलिफोन सम्पर्कमा आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर सरोजी कार्यक्रममा हेलो मेयर सुनिराख्नु भएको छ है?
सरोजी तपाईँको प्रश्न राख्नुहोस् न, के छ प्रश्न गैंडाकोट नगरपालिकाको नगर प्रमुख छतराज पौडेललाई? यति नै रहेको छ है। हस्, धन्यवाद सरोजी, कार्यक्रम सुनिराख्नु होला। हामी यसको जवाब चाहिँ लिइहाल्नेछौँ नगर प्रमुख छतराज पौडेल सरसँग। उहाँले सरोज चालिसे गैंडाकोट 8बाट हुनुहुन्थ्यो। विशेष गरी क्वारेन्टाइन हलभित्र पुग्नुपर्ने मापदण्ड छ कि छैन भनेर उहाँले प्रश्न गर्नुभएको छ। यो सँगसँगै म तपाईँलाई के चाहिँ जोड्न चाहन्छु भने, जस्तो हिजो मात्रै नगरपालिकाले विज्ञप्ति निकाल्यो, जो चाहिँ सामाजिक सङ्घ संस्थाहरूले काम गरेका थिए उनीहरू रोक्नु भन्ने चाहिँ आयो, तर त्यसरी अलपत्र परेकोलाई नगरपालिकाले जिम्मा लिन्छ भन्ने फेरि विज्ञप्तिमा नआउँदा सामाजिक सञ्जालमा अलिकति आलोचना पनि भयो। भनेपछि अलपत्र परेका जहाँ तैका यात्रुलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ? किनकि अहिले चाहिँ जनप्रतिनिधिहरूले आफैले गाडी खोजेर ठाउँमा पठाइदिने पनि गर्नुभएको छ। भनेपछि त्यो सँगसँगै क्वारेन्टाइन हलभित्रको पुग्नुपर्ने मापदण्डको अवस्था के छ? दुइटैलाई जोडेर बताइदिनुहोस् न। म प्रथमतः सरोजीलाई धन्यवाद दिन चाहन्छु। विषय त के भने क्वारेन्टाइनको बनाउने सन्दर्भमा हामीले क्वारेन्टाइन बनायौँ। क्वारेन्टाइन बनाउने सन्दर्भमा अब मैले यो स्वास्थ्यसँग सम्बन्धित साथीहरूको विषयवस्तु हो। मैले नगर स्वास्थ्यका साथीहरू के भन्नुभयो भने, हाम्रो अहिलेसम्म देखिएकोमा हामीले बनाएको मापदण्डको आधारमा ठिक छ भन्नुभएको छ उहाँले। तथापि म सन्तुष्ट केमा छैन भने, यो भाइरस लागिसके पश्चात यसको प्रविधियुक्त भाइरस प्रवेश नगर्नको लागि अहिले जुन आइसोलेसन बेड बाहेक अन्यत्र सम्भावना छैन भन्ने जुन कुरो छ, यस अर्थमा मलाई लाग्छ यसको व्यवस्थापन गर्ने दायित्व आइसोलेसन वार्डै हो। म यस्तो विषयमा छु। तर तथापि पनि साथीहरूले के भन्नुभएको छ भने, स्वास्थ्यका साथीहरूले हामीले बनाएको क्वारेन्टाइन ठिक छ भन्ने कुरो गर्नुभएको छ, नम्बर 1। अनि दोस्रो सरजी के भन्नुभयो अर्को चाहिँ जस्तो ऱ्यापिड टेस्ट कसरी अगाडि बढ्छ, सबैलाई थाहा भयो कि भएन, जानकारी भयो कि भएन भन्ने विषय त के भने, ऱ्यापिड टेस्टको लागि हाम्रो नगरपालिकाभित्र ऱ्यापिड टेस्ट विदेशबाट आउनुलाई 43 जना मैले अगाडि पनि भने, यदि वडा तहबाट डाटा ठिक आएको भने 43 जना मध्ये ऱ्यापिड टेस्ट गर्नुपर्ने 21 जनाको थियो भन्ने कुरा आयो। 21 जनाको भइसकेको अवस्था हो। तथापि मैले हिजो नगर स्वास्थ्यको प्रमुखलाई भनेको छु, विदेशबाट आएको 43 को 43 ऱ्यापिड टेस्ट गर्नु सक्छ। यदि त्यो ऱ्यापिड मगाउनु पर्ने भने प्रदेशमा सहजीकरण गर्नेछु, सबै टोटल्लीको चेक गरौँ। किनभने अहिले हाम्रो चितवनको केस देखियो त 2 महिनापछि 1 महिना पछाडि देखियो। त्यसो हुँदा मैले हिजो मात्रै नगर स्वास्थ्य प्रमुखलाई भनेको छु, विदेशबाट आउनका 43 जना गरौँ भन्ने हिजो कुरो भएको छ। मलाई अब उहाँहरूले बाँकी 21 जना भइसक्यो, तर सबैको ऱ्यापिड टेस्ट गर्नुहुनेछ। अब अलपत्र यात्रुलाई अब कार्यक्रम तपाईँले राख्नुभयो, अलपत्र यात्रुको सन्दर्भमा कुरो गरौँ। पहिला त खासमा किन स्थगित गर्नु परेको त्यो पनि अलिकति कारण दिनुहोस् न। विषय त के हो भने, यसमा वास्तवमा साथीहरू गरिरहँदा यो यसरी गइरहँदा मान्छेको दूरी मेन्टेन गरौँ भनिरहँदा दूरी मेन्टेन हुन सकेन। अनि वास्तवमा के भने, अहिलेकै सन्दर्भमा त्यो एकत्र मानिने कार्य पनि हो, राम्रो पनि हो। तथापि त्यसको साथसाथै हामी कति रोग भित्रिन त दिँदै छैनौँ भन्ने कुराहरू पनि आयो। र हामीले के भन्यौँ भने, मैले तपाईँलाई प्रश्न भन्न चाहन्छु, हामी यो कबडल 11 नम्बरमा रहेको कबडलमा यदि कोही बस्न चाहने हो भने, नेपाली आज विश्व 41 लाख नेपालीहरू बाहिर छन्, बाहिर भएको अवस्था छ भने हामी यो नगरपालिका यो नेपालभित्र बसेका दाजुभाइ दिदीबहिनीहरू अथवा विदेशीको सेटअप सम्मान गर्नुपर्ने अवस्था हो। तथापि कैलाली कञ्चनपुरका मान्छेहरूले बस्न चाहनुहुन्छ, नगरपालिकाले 15 दिनसम्म खुवाउनको लागि तयार थियो, कबडलमा राखेको त थियो। तर उहाँहरू कोही पनि बस्न चाहनु भएन। नचाहिरहेको परिस्थितिमा पनि अबको हाम्रो दायित्व के भने, जो जहाँबाट आउनुहुन्छ हामी यातायातका साथ पुर्याउने दायित्व हामीले गर्छौँ। एकजना श्रोता हुनुहुन्छ टेलिफोनमा। हेलो, नमस्ते। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? नमस्ते। के नाम भन्नुभयो अरे? नाम भन्दिनुहोस् न एकपल्ट। गणपति काफ्ले। हजुर गणपतिजी, प्रश्न राख्नुहोस्, के छ हजुरको?
भनेको स्थानीय उत्पादनलाई चाहिँ स्वयं हामी जनताले नै त्यसलाई महत्त्व दिन सकेनौँ भन्ने गुनासो तपाईँको। हुन्छ गणपतिजी, मैले तपाईँको प्रश्न पनि बुझेँ। म कार्यक्रम सुन्दै गर्नुलाई म राखिहालेँ छत्रराज पौडेल सरसँग है त। सर, जस्तो स्थानीय उत्पादनहरूलाई सामाजिक दूरी कायम राखेर चाहिँ बिक्री गर्न पाउने कि नपाउने यो व्यवस्था किन गर्दैन नगरपालिकाले भन्ने छ? गणपतिजी, प्रश्नलाई धन्यवाद दिन चाहन्छु। विशेष डोल्टा चाहिँ के हो भने मैले भने नि वास्तवमा इन्डियन तरकारी बन्द गरौँ भने मैले आज 15 दिन अगाडिदेखि भनेको अवस्था हो। तथापि बाहिरबाट आउने इन्डियाबाट आउने तरकारीको हामी चेक जाँच गरेका छैनौँ कस्तो किसिमको आइरहेको छ। मैले यहाँको स्वास्थ्य र जनपद प्रहरीलाई पनि भनिसकेको छु, यदि बाहिरबाट आएको तरकारी फलफुल पनि नखाउन त कम्तीमा 1 महिना क्वारेन्टाइनको अवधिभरि बाहिरबाट आउने फलफुल तरकारीदेखि पनि नखाउँ, कमसे कम अरू केही पाइएन। ल हामी पहिला बाँच्न बचाउनको लागि नुनको ढिकासँग खाउँ बरु मैले भनिरहँदा पनि अब मानिसहरू के छ, तरकारी किनेर लाउनु गएछ, प्लास्टिक बोकेर हिँड्नु गएछ। अब यसलाई गर्ने के हो भने हामीले भन्ने हो र वास्तवमा अहिले मैले नगरवासी दाजुभाइ दिदीबहिनी पुनः पनि भन्न चाहन्छु, आज विश्वव्यापी रूपमा फैलिएको कोभिडले गर्दा विश्वका अत्यन्त बेसी राष्ट्रहरू पनि औषधि छैन, औषधि नपाइरहेको अवस्था छ। यसको जीवाणु 60 डिग्री तापक्रममा पनि नमर्ने, 0 डिग्री तापक्रम पनि 0 डिग्री सेल्सियसमा पनि नमर्ने अवस्था छ भने, अनि जुन हरियो सागसब्जी लगाएको विषयवस्तुमा लामो समयसम्म रहन सक्छ भनेपछि कसले टिप्ने मान्छे कसरी टिपिएको थियो, त्यो प्रविधि छ कि छैन, त्यो पनि छैन भने नखाँदा के हुन्छ। मैले नखानको लागि आग्रह गर्ने हो र मैले बाहिरबाट आएको तरकारी नखानको लागि आग्रह गर्न चाहन्छु। र नगरपालिकाभित्रको जे मकै छ अथवा तरकारी छ या सागसब्जी छ हाम्रो नगरपालिकाभित्र देखिया छैन, त्यसो हुँदा नगरपालिकाभित्रको विषयवस्तुलाई प्रमोटको साथ अगाडि बढ्नुपर्छ। भनेको सामाजिक दूरी कायम गरेर उनीहरूको आफ्नो उत्पादन बिक्री गर्न सक्छ। नगरपालिकाभित्रको आफ्नो उत्पादनलाई सामाजिक दूरी कायम गर्दै बिक्री वितरण गरौँ। नभए सुन्नुहोस्, मानिलिनुहोस् सन् 2024सम्म अझ 4 वर्षसम्म कोभिड रह्यो अरे, अनि के गर्ने? खाँदै नखाने, बस्दै नबस्ने, अनि यही वितरणको आधारमा जस्तै मान्नुहोस् राहत वितरण गर्ने कुराहरू पनि आइरहेछन्। सन् 2024सम्म भयो भने उत्पादन विश्व उत्पादन राहत के हाल्यो? त्यसो हुँदा मान्छे उत्पादनतिर पनि जोड दिनुपर्छ, सामाजिक दूरी कायम गरेर उत्पादन जोड दिनुपर्छ नि मान्यता। हुन्छ, हामी एकदमै अन्त्यमा छौँ, खासमा 7:30 भइसकेको छ। तर म यो फेसबुकमा कमेन्ट गर्ने साथीहरूको नाम लिन चाहन्छु। टिकाराम शर्मा, त्यसै गरी नवीन गौतम, दानु कुमाल, त्यसै गरी देवेन्द्र खड्का, जीवन आचार्य, कौशिला सापकोटा, काफ्ले सीमन्तले कमेन्ट गर्नुभएको छ र धेरैको समस्याहरू लगभग चाहिँ सम्बोधन भइसकेको छ। तर अन्त्यमा चाहिँ जाँदै मङ्गोल नन्दलाल सारू, उहाँ गैँडाकोट 18 को हुनुहुन्छ र विदेशमा अलपत्र परेका गैँडाकोट नगरका जो वासीहरू हुनुहुन्छ, नेपाल सरकारसँग कुरा गरेर उहाँलाई चाहिँ स्वदेश भित्राउन सकिँदैन, यो पहल चाहिँ के छ, यसको बारेमा प्रश्न राखिदिनु न भनेर भन्नुभएको छ। एकदम छोटोमा सम्बोधन। मलाई लाग्छ यो डोटा चाहिँ उहाँ सारूजीलाई धन्यवाद छ। मलाई लाग्छ यो सङ्घीय सरकार मात्र विषयवस्तु हो र सङ्घीय सरकारले यस पहल के गर्नेछ। तर मैले विदेशमा होइन, नेपालीहरू नेपाल विश्व जुनसुकै कुना भए पनि ल्याउनु पर्छ भन्ने मान्यता। तथापि यो महामारी अन्तर्राष्ट्रिय रूपमै फैलिएको महामारीलाई यो हाम्रो मात्र पहल हुँदैन, विश्व स्वास्थ्य सङ्गठनको सहित पहल चाहिन्छ जस्तो मलाई लाग्छ। हस्, एकदमै यो पहिलो अङ्कमै असाध्यै राम्रोसँग प्रश्नहरू राखिदिने तपाईँहरू सम्पूर्णलाई पनि धन्यवाद छ। फेसबुकमा कमेन्ट गरिदिने सम्पूर्ण साथीहरूलाई पनि आभारी व्यक्त गर्छु र आफ्नो महत्त्वपूर्ण समय दिएर जनताका समस्या सम्बोधन गर्नको लागि स्टुडियोसम्म आइदिनु हो, तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्छु। धन्यवाद डोल्टाजी। विषय त के भने अहिलेको सन्दर्भमा यो अप्ठ्यारो परेको सन्दर्भमा हामी जनतासँग एकाकार हुनुपर्छ, सबैसँग नगरमा रहेका गुनासाहरू सुन्नुपर्छ भन्ने मान्यता थियो। त्यसको लागि जुन सहजीकरण गर्ने वातावरण तपाईँले मिलाउनु, यसको लागि विजय एफएम लगायत यो सँग सम्बद्ध टिमलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई धेरै धन्यवाद छ र यो सँगसँगै प्राविधिक मित्र हरिश विद्यालाई धन्यवाद, सहकर्मी श्रीधर उपाध्यायलाई पनि धन्यवाद दिँदै कार्यक्रम हेलो मेयरबाट म डोलराज राणा भाट पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार। ठिक छ।